सो ह्युमन ग्याङ, आज म चक्रपथ दौडिन लागिरहेको छु 27 किलोमिटर्स, र त्यसका साथसाथै आइ एम गन डेलिभर लट्स अफ ह्याप्पिनेस, होइन, मैले गिभ अवेजहरू पनि गरेको छु ठाउँ ठाउँमा गएर. सो प्लिज वाच इट अन्टिल द एन्ड बिकज इट टुक लट्स एन्ड लट्स अफ हार्ड वर्क है. सो वाच इट अन्टिल द एन्ड. सो गाइज राइट नाउ इट्स 8:15 र म थर्सिकलबाट स्टार्ट गर्न लागिरहेको छु, होइन, यहाँबाट गएर घुमेर आएर फेरि म यहीँ आइपुग्छु, त्यही ठाउँ हो कि होइन भनेर प्रुफको लागि चाहिँ हुन्छ नि. सो दिस इज वेयर आई स्टार्ट राइट, इन्ट्रान्स फ्री भन्ने ठाउँबाट स्टार्ट गर्न लागिरहेको छु, र यही इन्ट्रान्स फ्रीमा आएर चाहिँ म फेरि सघाउँछु तपाईँलाई, देखाउँछु है त. स्टार्ट. सो इज गोइङ है, बाटो बाटोमा पुगिसकेको छ होइन, एन्ड वी आर अल्सो डुइङ अ लाइभ, अनि म एकैजनाले नै क्यामराम्यान बनिरहेको छु नि त, यता गोप्रो पनि समाइरहेको छु अनि यता मोबाइल पनि लाइभ हानिरहेको छु. ओके दाइ, ह्याप्पी दसैँ दाइ. ए सन्चै हुन्छ? ए दाइ, म आज यो चक्रपथ एक राउन्ड हान्ने भनेर दौडिन लाग्यो कि, अनि तपाईँहरू यसरी बसिरहनु भएको रहेछ, अनि दसैँ लागेको छ नि तपाईँहरूलाई? छैन हो र? के हो तपाईँको नाम? विष्णु कार्की. तपाईँको? हजुर, बसन्त गुरुङ. म है बसन्त गुरुङ, विष्णु कार्की र बसन्त गुरुङ है. ल दाइ है, म यो दौडिन लागेको होइन, भर्खर एक किलोमिटर सक्यो क्या, मैले बेस्ट अफ लक भन्नु न है दाइ. अनि मैले एउटा सानो मान्छेहरूलाई उ गरेर हुन्छ क्या, अनि अब यस्तै अगाडिदेखिको मागेर खाइदिउँछ र होइन. हजुर दाइ, मागेर खाएर आउँछ. दुख्नु भएको है? दुख्नु भयो? हजुर, केही छैन दाइ है, धेरै त छैन होइन, धेरै त छैन दाइ है. त्यो दुईजना हुनुहुन्छ, म तपाईँलाई हजार हजार रुपियाँ दिएँ है त. तयार गर्नु ल दाइ. ल ल दाइ, जहिले नै पैसा कमाइनुहोस्, पैसालाई केही गाली नगर्नुहोस्. हजुर हुन्छ दाइ, राम्रोसँग काम गर्नु होला. म एउटा कुरा भन्छु तपाईँलाई, त्यो रक्सी चाहिँ नखानु है त है. हुन्छ दाइ, त विष्णुजी र के भन्नु तपाईँको नाम? बसन्तजी र विष्णुजी है त, ह्याप्पी दसैँ बाबाई. मलाई बेस्ट अफ लक भन्नु न, फेरि अझै 26 किलोमिटर जानुपर्छ है, म घुमेर फेरि यता आउँछु. ल त बाबाई, फेरि गर्दिनँ. थ्याङ्क यू. ल दाइ बाबाई, ह्याप्पी दसैँ. ल सो गाइज, म गौशाला पुगेको छु 9 किलोमिटर्स होइन, एन्ड इट्स बिन 1 आवर 3 मिनट्स अलरेडी. हेलो हेलो भन्दैन. के हो बाबु तिम्रो नाम? आशिष. अनि तिम्रो? राजेश. अनि तपाईँको? प्रमिला. प्रमिला, प्रमिला, आशिष, राजेश होइन त. अनि ए, अनि दसैँमा घर जानु पर्दैन? ए यही हुनुहुन्छ? ए अनि रमाइलो भइरहेको छ. अनि किन यता बाटोमा ऊ बेचिरहनु भएको त? पसल पसल छैन? पसल छैन, पसल भएर किन बाटोमा बस्ने? ए ल ल ल, यस्तो क्या, म चाहिँ आज होइन यो चक्रपथ पुरै दौडिने भनेर च्यालेन्ज गरेको थिएँ कि आफूले आफूलाई. सातोबाटोबाट स्टार्ट गरेको, 10 किलोमिटर भयो, अझै 17 किलोमिटर बाँकी छ. अनि बाटोमा जाँदै गर्दाखेरि चाहिँ मैले सानो अब हुन्छ नि, यस्तो मिहिनेत गरिरहेको मान्छेलाई सपोर्ट गर्ने भनेर सोचिरहेको थिएँ. ल म तपाईँको सामान किनिदिन्छु नि है त. ल मलाई चाहिने सामान के छ त? ल यो पर्स भनौँ न, पर्स सबैभन्दा सस्तोवाला पर्स दिनु मलाई. एकछिन होइन, राम्रै किन्नु पर्ला. कुन चाहिँ राम्रो छ तपाईँ नै चुज गरिदिनु न. प्रमिलाजी भन्नुभयो है, अनि घर कता हो तपाईँको? सरलाई. ए छतमा त जाने होला नि होइन? ए यतै गर्ने हो. अनि कति क्लास बाबु तिमी? अलि अगाडि आऊ न. थ्री. अनि मम्मी हो कि भाइ? ए छोरा हो, तपाईँको छोरा? ओहो, ठुलो भइसक्यो त है. ल ल ल ल ल, मलाई एउटा राम्रो वाला पर्सन. ल यो राम्रो छ?
लगाइज मैले पर्स किने त यो पर्स पनि म गिभ अवे गरिदिन्छु एकजनालाई है त कति यसको 300 मिलाएर दिनु न 300 दुई सय गर्नु न 200 आउँदैन हो र ल ल ल म 200 रुपियाँ नै गरेँ ए 300 रुपियाँ पनि गरिदिन्छु है त त्यही त लाउने दिदी 300 रुपियाँ भन्नुभयो होइन मैले यो यतिकै है त यो रमाइलोको लागि ह्याप्पिनेसकै त खुसी पार्नलाई भनेर गरेछु कति छ भने त त्यता कति छ 1000 कति भन्नुभएको थियो यसको ल 300 रुपिजको मैले दिएको छ होइन थ्याङ्क यू सो मच ह्याप्पी दसैँ भन्दै न ह्याप्पी दसैँ ह्याप्पी दसैँ भन्दै ल त बाई बाई ल मलाई बेस्ट अफ लक भन न अब अझै 17 किलोमिटर दौडिनुपर्छ बेस्ट अफ लक भन त ल है त मेरो भिडियो आउँछ युट्युबमा हेर ल बाई बाई भन्नु ल अलिअलि वाक अलिअलि दौडिन अलिअलि वाक अलिअलि दौडिन यहाँ स्विमको दिन थालिसकेको छ कि हुन्छ नि सबैभन्दा अब खुसीको कुरा नि खुसीको दिन खुसीको दिन क्रेजी च्यालेन्जको लागि चाहिँ अब त्यो एउटा आइसक्रिम चाहिँ फिट गर्नु पर्ला पाकिरहनु पर्यो चिसो कुरा सो गाइज हामी यहाँ पलङ्की पुगेको छौँ होइन र मेरो भाइ इसानले पुग्न लाग्यो इसानले मलाई यहाँ अलिकति ल्याइदिएको छ थ्याङ्क यू सो मच हिँड्नै सक्नु भयो नि त वाइल्ड लाइफ ल थ्याङ्क यू सो मच है गाइज मुभ आयो है त मुभले गर्दाखेरि म मुभ हुन पाउँछु ल बाबा थ्याङ्क यू सो मच ल वेल 23 किलोमिटर सकिसकेको थियो बट एट दिस पोइन्ट आई वाज कम्प्लिटली बर्न आउट है अगाडि नै बढ्न नसक्ने सिचुएसन भएपछि आई डिसाइडेड नेसनल बिजनेस ट्रेड सेन्टर बल्कोबाट म भोलिबाट स्टार्ट गर्छु हिजो हामीलाई त्यो घामले गरेर गाह्रो भएको भएर आज त बिहानै आएको छौँ होइन ओके घाम इज लुकिङ कुल बिहान बिहानै चाहिँ सो हिमन ग्याङ इट्स जस्ट 3.5 किलोमिटर्स अवे है हामी बल्कु पुगिसकेको छौँ है म बल्कु पुगिसकेको छ एन्ड सन इज लुकिङ प्रिटी कुल है आज चाहिँ क्या कुल लागिरहेछ हिजो चाहिँ मलाई हुन त आजको पनि वेदर फोरकास्टको हिसाबले आज पनि एकदम गर्मी हुन्छ भनेर छ होइन हिजो पनि मैले यो टाइममा नै स्टार्ट गर्नुपर्ने रहेछ है यो टाइमभन्दा 2 घन्टा पछि मात्रै स्टार्ट गरेको थिएँ अनि यतिखेर चाहिँ कस्तो चिलवाला वेदर छ है सो हिमन ग्याङ हामी एकान्त कुना पुगेको छौँ विच मिन्स 1 किलोमिटर्स अवे फ्रम फाइनल स्पट होइन र अनि अब चाहिँ म यहाँबाट दौडिन्छु है 1 किलोमिटर पुरै दौडिन्छु एन्ड देन एउटा गिभ अवे 2 गिभ अवे पनि बाँकी छ त्यो पनि गर्छु ओके ग्याङ
सो गाइज कम्प्लिट भएको छ मेरो ओके सो भने यहाँ हिजो मैले यताबाट स्टार्ट गरेको थिएँ है इन्ट्रान्सबाट र यही इन्ट्रान्समा पुगेर सकेको छ सो ह्युमन ग्याङ मेरो यो च्यालेन्ज कम्प्लिट गर्नको लागि यिनीहरू दुईजनाले चाहिँ हुन्छ नि एकदम धेरै सपोर्ट गरेको छ होइन विदाउट देम यो पोसिबल हुँदैन थियो है सो त्यही कारणले गर्दा त्यो रिमेनिङ गिफ्ट अवे चाहिँ म यिनीहरूलाई दिइदिन्छु ओके टेक दिस एक बन्डल पैसा पाएको छ यसले एक बन्डल यसले पनि एक बन्डलको पैसा पाएको छ र त्यो मात्रै पनि होइन त्यो रिमेनिङ गिफ्ट अवेको मेजर गिफ्ट मेन गिफ्ट अवे ल गाइस सो ह्याप्पिनेस स्प्रेड भएको छ ह्याप्पी छ नि होइन अनि कस्तो आयो त मेरो च्यालेन्ज अब च्यालेन्ज त त्यस्तै हो होइन क्रेजी क्रेजी च्यालेन्ज गरियो हामीलाई पनि दुःख पायो हिजो त बिराम भयो बिराम भयो होला यहाँ सेतो मान्छेलाई कालो बनाइदियो घाममा हिँडायो ल ल म अर्को च्यालेन्ज र अर्को गिभ अवे लिएर आउनेवाला छु अन्टिल देन बाई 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 भन्दैन ल बाई बाई